त्यो एक किसिमले भन्नुपर्दाखेरि जो वेस्टर्न कन्ट्रीहरू अथवा युरोपियन कन्ट्रीहरूमा चाहिँ एकदमै मिस्ट्रियस मानिने देशमा एउटा देश भनेको आइसल्यान्ड मानिन्छ क्या. एउटा यसलाई एकदम सिम्पल वेमा भन्दाखेरि त अब आई क्यान प्राउडली से दिस है, आई लिभ इन दि टु मोस्ट ब्युटिफुल कन्ट्री इन द वर्ल्ड हो होइन, एन्ड टु मोस्ट अब एउटा इन टर्म्स अफ नेचर होइन, ह्युमन एभ्री सबै कुरामा चाहिँ रिच म त्यो दुइटा देशमा बस्छु भनेर भन्छु कि. नेपाल नेपालै भइहाल्यो अब के भन्नु र होइन नेपालको. अनि आइसल्यान्ड चाहिँ अब 150 इयर्स अगो आइसल्यान्ड वाज पुअर, केही पनि थिएन आइसल्यान्डमा होइन. 150 इयर्ससम्म पनि मान्छेहरू पुअरै थियो नि त एउटा हिसाबमा हजुर होइन. त्यतिखेरसम्म पनि अब दुई चारवटा घर त अब त्यही अब के अरे घाँसले छाएको घरमै बस्थ्यो राइट. बट देन दे इम्प्रुभ क्वाइट फास्ट. अनि यसमा चाहिँ अब उनीहरूको अब मोस्टली माछाबाट इन्कम भयो होइन, त्यसपछि टुरिज्म सुरु भयो यताउति भयो, अहिले त अब नम्बर वान इन्कम सोर्स नै टुरिज्म हो राइट. त्यो भयो. अनि त्यहाँको मान्छेहरू चाहिँ अफकोर्स अब देयर आर गुड एन्ड ब्याड एभ्रिवेयर होइन. अब जस्तै मैले फर्स्ट टाइम लाइफमा रेसिजम फेस गरेको पनि त्यही हो होइन हुन चाहिँ. तर त्यो अब नर्दिक कन्ट्रीहरूको मान्छे नै एउटा किसिमले डार्क छ क्या राइट. किनभने उनीहरू अब आधी वर्ष त अँधेरामै बस्छ, आधी वर्ष घाम लागेको लागेको हुन्छ होइन. आज तपाईँको मैले हेरेको थिएँ क्या होइन, तपाईँको त्यो ठाउँको नाम फेरि भन्नुपर्ने भयो, आकुरेली. आकुरेली होइन, आकुरेलीमा सनराइज कतिखेर हुन्छ भनेर आज चेक गरेको थिएँ मैले होइन. 10:10 थियो होइन, सनसेट कतिमा भनेर लेखाएको थियो, त्यो 16 कति हुन्छ नि, 4 कति समथिङ मिनटमा थियो क्या. 10 उदाउने होइन, त्यो त अहिले बढ्दै गयो अब एक महिना अगाडि त. अनि कहाँ 10:12 उदाउँथ्यो नि. सो यो यसले गर्दाखेरि उनीहरूको अलिकति क्यारेक्टर डार्क नै छ होइन. जस्तै एउटा हिसाबमा भनौँ न, हामी रक्सी खाएको बेलामा चाहिँ वी बिकम मोर ओपन होइन, ए एकदमै बेस्ट फ्रेन्ड जस्तो त्यो हामीले यहाँ पनि भेट्छौँ नि. सो त्यहाँ पनि त्यही हो हुन चाहिँ. अनि अरू बेला चाहिँ अलिकति रिजर्भ है. अनि अब उनीहरू त्यो इन्भाइरोमेन्टमा हुर्केर पनि होला कि. विन्टर भनेको अब कहिलेकाहीँ 6-7 दिनै वेदर बिग्रिन्छ, घरको घरै बस्नु पऱ्यो हजुर होइन. अब जस्तै सुसाइड रेट पनि वान अफ द हाइएस्टै थियो नि त, अहिले छ कि छैन मलाई थाहा छैन होइन, वान अफ द हाइएस्ट थियो. मान्छेहरू अलिकति डिप्रेसिभ पनि छ एक्ज्याक्टली. जस्तो मान्छेहरू जस्तो रमाइलो खालको भन्ने चाहिँ छैन, त्यो पनि छ होइन, रमाइलो पनि छ. तर एउटा अब भनौँ न, जेनरली चाहिँ उनीहरूको क्यारेक्टर भनेको चाहिँ अलिकति डार्क रिजर्भ त्यस्तो छ कि. मान्छेहरू त मजाको छ, जस्तै उनीहरूलाई त्यो ठाउँबाट निकालेर यहाँ लिएर आयो भने दे विल बी वान अफ द बेस्ट पिपल के टु ह्याङ आउट विथ होइन. किनभने अब घामले एनर्जी दिन्छ नि त, हामीसँग त दिन्छ नि त हरेक दिन, अनि त्यहाँ छैन. अनि उनीहरूलाई दोष लागेको होइन कि, अब विन्टरमा अब उनीहरूको क्यारेक्टरै डाउन हुन्छ नि त. हामी पनि म पनि त्यही त्यस्तै हुन्थेँ कि विन्टरमा, त्यहाँ बसेँ म विन्टर होइन, 4-5 विन्टरहरू म. त्यही भएर अहिले एभोइड गर्नुको कारण त्यो हो कि, मलाई यहाँ घाम लागेको हुँदा हुँदै म किन त्यहाँनिर अँधेरोमा बस्ने के हो नि होइन. देयर इज अलवेज ब्राइट साइड नि. सो तर देश अब देश भन्ने हो भने अब वान अफ द हाइएस्ट अब लिभिङ अब स्ट्यान्डर्ड अफ लिभिङ होइन त्यो छ. अब तपाईँको लाइफ इज सुपर इजी होइन, क्राइम रेट अलमोस्ट 0 होइन. अनि अब भने नि तपाईँको अब तपाईँले वालेट कतै खसाल्यो भने अब अहिलेको कन्टेक्स्टमा अलिकति अफकोर्स क्यापिटलमा बिग सिटिजमा अलिकति बढ्दै गइरहेछ नि त होइन. अब चोरी डकैती यताउति जहाँ पनि बढ्दै गइरहेछ नि त एउटा हिसाबमा. होल वर्ल्ड इज गेटिङ इन टु क्रुएलिटी नि एउटा हिसाबमा. तर स्टिल पनि अब कन्ट्री साइडहरूमा त तपाईँले वालेट कहीँ झार्नुभयो भने 100% के 100% ग्यारेन्टिड इट विल कम ब्याक टु यु, इट विल फाइन्ड यु के. अनि अब घर अब भनौँ न, हाम्रो अब हामी बस्ने चाहिँ सानो गाउँ जस्तो हो. जस्तो उनीहरू जस्तो गोरा गोराहरू हुन्छ नि, उनीहरूको आइसल्यान्डको नेटिभहरू होइन, उनीहरूले सबैलाई एक किसिमको जस्तो हुन्छ नि, सबैजना चाहिँ एक किसिमले रिलेटेड हुन्छन्. पपुलेसन यति थोरै छ अरे कि त्यहाँ. जस्तो मैले हेरेको थिएँ आज 3.7 भनेको 3.7 लाख भनौँ न, नेपालको 3,50,000 जस्तो, 3,50,000-75,000 जति रहेछ क्या होइन. अनि उनीहरू फेरि सिङ्गल रेस जस्तो हो नि, मल्टी एथनिक त छैन नि त्यहाँ त, एउटै रेस हो नि होइन, तिनीहरू सेम एउटै पिपल होइन. अनि तिनीहरू चाहिँ कुनै न कुनै पोइन्टमा तिनीहरूले नाता केलाउन थाल्यो भने होइन,
तिनीहरूलाई बिहा गर्न यति अप्ठ्यारो हुन्छ अरे कि होइन सबले सबको कुनै न कुनै अप्ठ्यारो उनीहरूको एप नै छ क्या. अब बेलुका जाँड खान गएको बेलामा अब केटाले केटी भेट्ला, केटीले केटा भेट्ला होइन, अब आफ्नै फ्यामिलीसँग सुत्यो भने त बर्बाद हुन्छ. त्यही भएर एपै छ क्या, अब जस्ट टु मेक स्योर वी आर नट रिलेटेड, वुकिङ अप वी आर नट रिलेटेड होइन. भोलि गएर घरमा गएर अनि बिहान उठ्दाखेरि त ए भन्दा भनेर एपै छ क्या. अनि मैले त्यस्तै प्रोग्राम कता कता सुनेर हेरेको थिएँ क्या होइन, कतिजनाको इन्गेजमेन्ट फिक्स गरेर पुरा प्रपोज सपोज गरिसकेपछि पछि लास्टमा ब्रेकअप भएको हुन्छ नि. किन ब्रेकअप भएको नमन परेर भन्दा पनि होइन, आफन्तै कजन सजन पर्ने यसो देखेर भनेर थियो होइन. अनि म चाहिँ अब तपाईँको त्यो सिगरोस भन्ने ब्यान्ड त अब वर्ल्ड वाइड नै फेमस छ नि होइन, उहाँ पनि फेमसै होला नि, सुपर फेमसै होला होइन. तिनीहरू त्यहाँको त के हाम्रो नारायण गोपाल भने जस्तो नि मान्छन् होला नि तिनीहरूले. नारायण गोपालको लेभलमा चाहिँ ब्योर भयो, बियर्क राज्य हो, बियर्क भयो. सिगुरस भनेको चाहिँ पुरानै हो, यिनीहरू लगभग 20 इयर्स ओल्ड नै होला मेरो विचारमा, त्यस्तै भन्छ अझ पुरानै होला. अहिलेको नयाँमा कालियो भन्ने छ फर इक्जाम्पल, कालियो कालियो इज उनीहरू त वर्ल्डै खाइदिरहेको छ अहिले. हामीले पनि सुन्यो होला, तपाईँहरूले पनि मजाले सुन्यो होला, तर कालियो आइसल्यान्डको भनेर चाहिँ नबुझ्यो होला, किनभने उनीहरूलाई चाहिँ अमेरिकन रेकर्डले किन्दैछ क्या. दे आर वान अफ द अहिले आई मिन आइसल्यान्ड इज सुपर क्रिएटिभ प्लेस फेरि है, आर्टिस्ट होइन, म्युजिसियनमा म्युजिसियन राइट, आर्टमा आर्ट, राइटर्समा राइटर्स, दे आर ह्युज टाइम रिडर्स होइन. लगभग अब मैले चिनेको कति छ क्या, प्रोफेसनल म्युजिसियन, प्रोफेसनल बुक राइटर, बुक राइटर हरेक घरमै कसै न कसैले बुक लेख्छन् भनेर अब त्यो हुन्छ नि. त्यस्तै म चाहिँ अब युरोपको देशहरूमा अलिकति फेसिनेटेड भएको देश भनेको एउटा त्यो आइसल्यान्ड नै हो क्या होइन. अनि त्यो इन्फर्मेसन मैले जुन ग्यादर गरेको थिएँ नि, अनि तपाईँ पनि आइसल्यान्ड पनि बसेको भन्ने पार्ट मैले जब थाहा पाएँ नि, हिजो त थाहा पाएको नि एक्चुली. तपाईँसँग फोन गर्दाखेरि त्यो आइस नेपाल भनेर लेखाएको थियो नि, आइस पाल भनेर, मैले के सोचेको थाहा छ, तपाईँ आइसहरूमा माउन्टेनहरूमा पनि चाड्नुहुन्छ होला भनेर सोचेर क्या होइन. अनि मैले सोचेँ तपाईँको कि कुनै केही सम्बन्ध छ कि भनेर सोध्दाखेरि आइसल्यान्ड पनि बसेको भन्दाखेरि त म पुरै आइसल्यान्डमा मात्रै गफ गर्दा सकिहालिन्छ नि, किन अरू कुरा गर्नु फिल भएर क्या मलाई त. आइसल्यान्डको पनि गफ गरेर सकिँदैन छ टन्नै त्यहाँ पनि, किनभने अब हामी तपाईँको कायाकिङकै थिममै कुरा गरिरहेको छौँ. आइसल्यान्डमा धेरै अल्मलीले पनि खासै यो थिममा चाहिँ काम गर्दैन, आइसल्यान्डकै एक्सपिरियन्सको थिममा चाहिँ गर्दा चाहिँ ठिकै हुन्थ्यो होला होइन. अनि म एक किसिमले चाहिँ किन पनि एक्साइटेड छु भने, मलाई त्यो फेरि एकदमै महँगो देश पर्छ नि त आइसल्यान्ड होइन, अनि म त नेपाली कोही छैन भन्ने लाग्थ्यो क्या. अनि अब नेपालीहरूको पनि कम्युनिटी त्यत्रो तपाईँ रहेछ भनेपछि चाहिँ होइन, त्यहाँ गएपछि त म कुनै बेला पुगेँ भने होइन नेपालीहरूसँग कनेक्ट गरेपछि अर्कै खालको एउटा फर्स्ट ह्यान्ड नलेज हुन्छ क्या. गोराहरू जस्तो त्यहाँ पर्सनली आफै गरेर कलेक्ट गर्ने एउटा एक्सपिरियन्स हुन्छ, तर नेपालीहरूले कसरी बुझ्दोरहेछ भनेर एक्सपिरियन्समा चाहिँ उनीहरूको बुझाइ पनि आफूलाई एड हुन्छ क्या. त्यो हुन्छ नि त्यहाँनिर कतिजना जति छ होला नेपालमा, आइसल्यान्डमा नेपालीहरू अहिले लगभग पुग्यो होला 200 जना जस्तो, 200 जना जति. सबैतिर छरिया छैन, छैन, मोस्टली क्यापिटल, क्यापिटलमा छरिएको भनेको यो औँलामा गनेर सकिन्छ, हातमै गनेर सकिन्छ होला. ए एक दुईजना मात्र हो छरिएको, त्यसमा म एकजना पर्छु त्यति हो. अनि प्राय चाहिँ काम गर्न जाने कायाकिङ सम्बन्धी नै हो कि अरू सबै टाइपको विधामा हो. आइसल्यान्डमा पपुलेसन सुरु भएको चाहिँ कायाकिङ र राफ्टिङ गर्ने जानेबाटै हो कि, हजुर, त्यसबाट सुरु भयो. अनि पछि हो किनभने कतिलाई त अब आइसल्यान्ड भनेर थाहा पनि थिएन नि त, हो होइन र एउटा हिसाबमा थाहा छैन. नेपालमा त खासै यो वेस्टमा चाहिँ बरु हुन्छ नि, अमेरिकामा चाहिँ यो टुरिज्म सायद प्रमोट गरेर होला आइसल्यान्डले खोइ किन आएको नि होइन. अनि दुई चारवटा स्टारहरू पनि एकदमै जस्तो तपाईँको त्यो गेम अफ थ्रोन्सको त्यो छ नि जायन्ट, उसले गर्दाखेरि पनि होला होइन. अनि यो बिचको 3-4 वर्षको लास्टको समयमा होइन मिडियामा आइसल्यान्डको पपुलर कल्चरको कुराहरू केही न केहीमा आइरहेको हुन्थ्यो क्या जहिले पनि होइन, आइसल्यान्ड होइन. अनि मुभीहरू बनाउनु के आइसल्यान्डले पनि आफूलाई पनि सायद एक्टिभली प्रमोट गर्न खोजिरहेको होला क्या, त्यो टुरिस्ट इन्डस्ट्रीको लागि होइन. एक्टिभली प्रमोट पनि अनि ठाम पनि त्यस्तै छ क्या. अब वी कल इट, अब हामी बस्नेभन्दा नजिक एउटा एरिया होल आइसल्यान्ड नै हो हुन चाहिँ, तर स्पेसली त्यो एरियालाई अब वी से मुन अन अर्थ होइन. तपाईँलाई अब एस्ट्रोनटहरू अब त्यो मुनको फिलिङ गर्नुलाई प्र्याक्टिस गर्नुलाई त्यहाँ आउँछ, प्र्याक्टिस गर्नुलाई ए होइन, विथ देयर अल सुटेड बुटेड त्यहाँ आउँछ क्या. अब नेचरको त तपाईँको वान अफ दि मोस्ट युनिक नेचर भोल्केनिक वाटरहरू भन्ने हुन्छ नि, तातो पानी देख्यो भन्दैमा हात हाल्नु चाहिँ हुँदैन अरे होइन. अनि तपाईँले के भन्छ नेपालीहरू के गर्छन् प्रायः चाहिँ त्यहाँ चाहिँ नेपालीहरू अहिले सबै प्रायः चाहिँ अब त्यही त हो, अब फ्याक्ट्री जबहरू
यताउति तर अफकोर्स अब अहिले त अब जेनेरेसन्स भइसक्यो नि त होइन सो देयर आर अब डक्टर्स देयर आर लयर्स देयर आर अहिले चाहिँ सबै कुरा छ कि सबै नेपालीहरू सबै कामको लागि जान्छन् सबै कामको लागि ए